नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको जब भ्याकेन्सीको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। गण्डकी प्रदेशले 7 प्रदेशहरूको लागि कर्मचारीहरूको माग गरेको छ। गण्डकी प्रदेशले 4 र 5 तहको प्राविधिक र अप्राविधिक पदहरू गरेर जम्मा जम्मी 500 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथ साथै हामीले यस जब भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ, हामीलाई के कुराहरू चाहिन्छ, सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले निकालेको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। गण्डकी प्रदेशले प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको 4 र 5 तहका प्राविधिक र अप्राविधिक पदहरूको लागि विभिन्न सङ्ख्यामा गरेर जम्मा जम्मी 475 भन्दा बढी सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यी जब भ्याकेन्सीहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो सूचना चाहिँ तपाईँको मिति 2078 साल 6 महिना 27 गते प्रकाशित भएको थियो। अब तपाईँले यहाँ प्रदेश निजामती सेवाको 4 र 5 तहका प्राविधिक अप्राविधिक पदहरूको लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन देख्न सक्नुहुनेछ। म अब तपाईँहरूलाई यस विज्ञापनको बारेमा सम्पूर्ण कुराको जानकारी गराउन गइरहेको छु। कर्मचारी समायोजन ऐन 2075 दफा 12 व्यवस्था अनुसार प्रदेश सरकार अन्तर्गत रिक्त भएका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत तपाईँले दरखास्त दिन सक्नुहुनेछ र तपाईँले दरखास्त दिँदाखेरि वेबसाइटमा गएर अनलाइन एप्लिकेसन फर्म फिलअप गर्न पर्ने हुन्छ। त्यस्तै गरी प्रतियोगितात्मक परीक्षाद्वारा छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश पोखरामा सिफारिस गरिनेछ भनेर लेखिएको छ। यस प्रदेशले जम्मा जम्मी 450 भन्दा बढी सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। त्यसैले मैले तपाईँहरूलाई यस भिडियोमा रहेर सबै पदहरूको बारेमा जानकारी दिने छैन। मैले कुन पदहरूको लागि कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ भनेर जानकारी दिनेछु र यो सूचनाको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले डाइरेक्ट यो सम्पूर्ण सूचनाहरू डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब हाम्रो 5 तहका अप्राविधिक पदहरूको लागि यहाँ जम्मा जम्मी 5 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो 5 तहका प्राविधिक पदहरूको लागि यहाँ खुल्ला महिला विभिन्न सेवा समूह उपसमूह गरी जम्मा जम्मी 44 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले तपाईँहरूको लागि यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यस्तै गरी 4 तहका अप्राविधिक पदहरूको लागि यहाँ कुल जम्मा 3 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ र यसको लागि तपाईँले परीक्षाको कार्यतालिका र परीक्षा हुने मिति समय यसको प्रथम पत्र कहिले हुन्छ, द्वितीय र तृतीय पत्र कहिले हुन्छ, सम्पूर्ण कुराहरू यहाँदेखि हेर्न सक्नुहुनेछ। मैले यसलाई थोरै स्क्रोल डाउन गर्दै गइरहेको छु। तपाईँले यी सम्पूर्ण कुराहरू यहाँदेखि पनि हेर्न सक्नुहुनेछ र भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर त्यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अब यहाँ स्थानीय सरकारी सेवाको 4 र 5 तहका प्राविधिक र अप्राविधिक पदहरूको लागि दिइएको छ। 5 तहको अप्राविधिक पदहरूको लागि यहाँ जम्मा जम्मी 84 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी 5 तहका प्राविधिक पदहरूको लागि विभिन्न समूह सेवा उपसमूह गरी जम्मा जम्मी 230 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी 4 तहका अप्राविधिक पदहरूको लागि यहाँ कुल जम्मा 59 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ र 4 तहका प्राविधिक पदहरूको लागि यहाँ जम्मा जम्मी 34 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ र यसको लागि तपाईँले परीक्षाको कार्यतालिका हेर्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ तपाईँको परीक्षाको किसिमको। तपाईँको लिखित परीक्षा हुनेछ, कम्प्युटरको सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईँको परीक्षा केन्द्र चाहिँ पोखरा गण्डकी प्रदेशमा हुनेछ। दरखास्तको माध्यम लेखिएको छ। माथि दिएका सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत तपाईँले दरखास्त बुझाउनु पर्ने हुन्छ र तपाईँले दरखास्त बुझाउँदाखेरि आयोगको अनलाइन दरखास्त प्रणाली यहाँ तपाईँले वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। यो लिङ्कमा गएर तपाईँले दरखास्त पेस गर्न सक्नुहुनेछ र दरखास्त पेस गर्ने विधि र तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ सम्पूर्ण कुराहरू सिकाइएको छ।
यसको लिंक पनि मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर तपाईले सजिलैसँग अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब तपाईले यहाँ दरखास्त दस्तुर सहायक स्तर चौथो पदको र सहायक स्तर पाँचौ पदको लागि कति कति पर्छ तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान लेखिएको छ। यो सम्पूर्ण कुराहरु तपाईले भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसैले मैले तपाईहरुलाई यसको बारेमा जानकारी दिएन, किनभने सम्पूर्ण कुराहरु भन्दाखेरि भिडियो एकदमै लामो हुन्छ र पटक पटक तपाईहरुले भिडियो हेरिरहन पर्ने हुन्छ। त्यसैले मैले तपाईहरुलाई एकै पटकमा सम्पूर्ण कुराहरु सजिलो होस् भनेर यसको लिंक भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा क्लिक गरेर तपाईले सम्पूर्ण कुराहरु हेर्न सक्नुहुनेछ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र भिडियोलाई शेयर पनि गर्नु होला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गर्दिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।